नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल पिकी .com च्यानलमा। यति साथीहरुको तपाईहरुको मोबाइलमा अननोन नम्बरबाट कल आउने गर्छन् भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुने वाला छ साथीहरु। किनकि कहिले कसो के हुन्छ भन्छु त भन्दा हाम्रो मोबाइलमा कुनै नचिनेको व्यक्तिको फोन आउने गर्छ र त्यो अवस्थामा के हुन्छ त भन्ने हामीले जान्न खोजिरहेको हुन्छौँ कि यो नम्बर कसको हो र कहाँबाट आएको भन्ने हामीले जान्न खोजिरहेको हुन्छौँ। तर साथीहरू हामीले सकिरहेको हुँदैनौँ। तर साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई कसैको नम्बर भने तपाईँहरूको मोबाइलमा कसैले पनि फोन गर्छ नचिनेको नम्बर र त्यो नम्बर कसको हो र कहाँबाट आएको भनेर कसरी पत्ता लगाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यति साथीहरू तपाईँहरूको मोबाइलमा यस्ता खाले फोनहरू आउने गर्छन् भने साथीहरू तपाईँहरूले पनि सजिलैसँग आफ्नो मोबाइलबाट हेर्न सक्नुहुनेछ कहाँबाट आएको र कसको हो भनेर तपाईँहरूले सजिलैसँग त्यसको नाम हेर्न सक्नुहुनेछ। यदि साथीहरू तपाईँहरूले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू यो भिडियोलाई थोरै पनि स्किप नगरेर हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला साथीहरू। किनकि साथीहरू तपाईँहरूले एक प्रोसेस पनि छुटाउनु भयो भने तपाईँहरूले जान्न सक्नुहुनेछ कि कसरी हामीले ती अननोन नम्बर कहाँ कहाँबाट आएको हो र कसको हो भनेर कसरी हेर्ने भन्ने बारेमा तपाईँहरूले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नुहोला। यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलिरहनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग कुनै पनि अननोन नम्बर डिटेल्स हेर्न सक्नुहुन्छ र कसको हो र कहाँबाट आएको भनेर सजिलैसँग हेर्न सक्नेछौँ। र साथीहरू त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई लास्टमा बताइदिनुहोस्। हामीले यसको प्रोसेसको बारेमा जान्नेछौँ। यो एप्लिकेसन हाम्रो मोबाइलमा कसरी एक्टिभ गर्ने र कसरी हामीलाई ती अननोन नम्बरको कसको हो र कहाँबाट आएको भनेर कसरी हेर्ने भन्ने बारेमा तपाईँहरूलाई म पहिला सिकाउनेछु। त्यसपछि म तपाईँहरूलाई यस एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई बताइदिन्छु। र साथीहरू मैले यो एप्लिकेसन इन्स्टल गरिसकेको छु। म यो एप्लिकेसनलाई ओपन गरेँ। जति बेला साथीहरू हामीले यो एप्लिकेसनलाई ओपन गर्छौँ, ओपन गरिसके पनि हाम्रो मोबाइलमा यस्तो खालि इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। देख्नुहुन्छ गेट स्टार्ट, यो गेट स्टार्टमा टच गर्नुहोला। त्यसपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खालि इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले देख्नुहोस् क्रिएट युर प्रोफाइल भनेको छ। तपाईँहरूले यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। गुगलबाट गर्न चाहनुहुन्छ या फेसबुकदेखि गर्न चाहनुहुन्छ, तपाईँले यी दुईमध्ये तपाईँले एउटाबाट गर्न सक्नुहुनेछ। र साथीहरू मैले देख्नुहुन्छ फेसबुकबाट लगइन गर्दैछु, लगइन हुँदैछ, वेट गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूले देख्नु तपाईँहरूको प्रोफाइल देखाइदिनुहोस् र कन्टिन्यूमा टच गर्नुहोला। लोडिङ हुँदैछ, वेट गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकअप नाउ भनेको छ। तपाईँहरूले लेटरमा टच गरिदिनु होला। लेटरमा टच गरिसक्यो साथीहरू हाम्रो मोबाइलमा जति पनि फोन हुन् ती अननोन नम्बरबाट, जस्तो कि म तपाईँहरूले पहिलो नम्बरमा देख्नु सक्छु, यो मैले नचिनेको नम्बर हो, जस भर्खरै आएको थियो र यो नम्बरलाई म टच गरेँ। टच गरिसक्यो साथीहरू देख्नुहुन्छ भ्यू प्रोफाइल भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसक्यो कन्टिन्यू। त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ हामी त्यसमा ट्याप गरिसक्यो भने यो व्यक्तिको नाम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ नाममा देख्नु तपाईँले यहाँ कहाँबाट गरेको छ तपाईँले यहाँ तल पनि देख्न सक्नुहुन्छ, कहाँदेखि कुन नम्बरदेखि कुन मोबाइल सिम हो भनेर तपाईँले अल डिटेल हेर्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ कहाँदेखि आएको छ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ र नाम यसको हेर्न सक्नुहुन्छ। र म फेरि ब्याग आएँ। ब्याग आइसक्यो भने साथीहरू तपाईँहरूले म फेरि अरू कुनै देखाउँछ है, र साथी तल देख्नुहुन्छ अर्को नम्बर रहेको छ, यसलाई मैले ट्याप गरेँ। त्यसमा ट्याप गरिसक्यो भने साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ यस व्यक्तिको नाम हामीले नम्बर सेभ गरेको छ, नाम केही नै छ र तपाईँहरूले देख्न सक्नुहुन्छ कुन मोबाइलदेखि आएको छ, म्याक्सिसबाट आएको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र कुन देशबाट आएको छ, कुन ठाउँबाट आएको छ तपाईँहरूले देख्नुहुन्छ। यहाँ मलेसियाबाट आएको छ यो नम्बर, मैले चिनेको छैन यो कसको नम्बर हो, तर मैले यसरी सजिलैसँग यो कसको नम्बर हो र त्यो व्यक्तिको नाम के हो र कहाँदेखि आएको कुन सिम हो भनेर तपाईँहरूले यसरी अल डिटेल हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग कसैले तपाईँहरूले अननोन नम्बरबाट कल गर्छ भने साथीहरू तपाईँहरूले सजिलैसँग त्यस व्यक्तिको अल
हिस्टोरी हेर्न सक्नुहुनेछ, त्यसको नाम के हो या कुन सिमबाट आएको हो र कुन ठाउँबाट आएको हो भनेर तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूलाई मैले यस भिडियोको तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। आशा छ साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै मन पऱ्यो होला। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हस् त साथीहरू, आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने नै छु।